सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हुन गइरहेको यो शनिबारको अनलाइन सेवा सङ्गतिमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हुन्छ, हामी विगतका दिनहरू जस्तै अनलाइन सेवामा सामेल भएका छौँ। हामी आजको सेवालाई केही कोरसहरू गाएर हामी सुरु गर्नेछौँ। सुरुमा हामी 107 नम्बरको कोरस स्वतन्त्र गराउनुहोस् भन्ने कोरस गाएर हामी सुरु गर्नेछौँ। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ। हुन्छ, हामीले यो कोरसलाई राम्रोसँग गाउन सक्यौँ। यसरी नै हामी अगाडि बढ्दै जानेछौँ। हामी 520 नम्बरको भजन गीतलाई गाउनेछौँ। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। हुन्छ, हामीले यो भजनलाई राम्रोसित गाउन सक्यौँ। साँच्ची नै
उहाँ हाम्रो खुट्टाको निम्ति ज्योति हुनुहुन्छ अनि हाम्रो मार्गको निम्ति उज्यालो हुनुहुन्छ। अब हामी यो सेवा सङ्गतिलाई परमेश्वरको हातमा सुम्पिनेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। यो प्रार्थना म आफै गर्नेछु। महान अनि सर्वशक्तिमान जीवी जिउँदो परमेश्वर, हामी प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभयो, हाम्रो निम्ति तपाईँले आफ्नो बलिदान दिनुभयो, हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै आजको दिनमा तपाईँले हामीलाई फेरि पनि यो सेवा सङ्गतिमा सामेल हुनलाई ल्याउनु भएको छ। म धन्यवाद चढाउँदछु। हामीलाई तपाईँको जीवित उपस्थिति महसुस गराउनु भएको छ परमेश्वर। हामी प्रत्येक एक एकजनासँग तपाईँको सेवा सङ्गति गर्न प्रभु तपाईँले हामीलाई उत्साह दिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँदछु। अनि जो जति आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई पनि तपाईँको यो सङ्गतिमा सामेल हुनलाई तपाईँले अनुग्रह गर्नुभएको होस्, हामी धन्यवाद दिँदछौँ। अनि आज हुने हरेक सेवा सङ्गति, वचन सूचना अनि वर्शिप सबै कुरामा तपाईँको अनुग्रह भएको होस्। वचन दिनेहरूसँग तपाईँ हुनुहोस्, सूचना भन्नेसँग तपाईँ हुनुहोस् अनि हरेक बाधकहरूसँग पनि तपाईँ हुनुभएको छ चाहन्छु। अनि आशिषले भरपूर्ण गरेर हामीलाई तपाईँले साँच्चै फेरि पनि स्वस्थ अनि सेवा गर्नलाई तपाईँले हामीलाई डोराउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु यसो ख्रिस्टको हामी सुरुको प्रार्थना पनि गऱ्यौँ। अब हामी भजनहरूमा जानेछौँ। हामी सुरुमा 325 नम्बरको भजन गीत गाएर सुरु गर्नेछौँ। हे यसो तिम्रो प्रेम कति महान छ। हे येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपूर छ। प्रभुको कृपा नै धेरै नै महान छ। हरेक साँझ हरेक बिहानी, हरेक साँझ हरेक बिहानी स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे यीशु पुकार्छु दया मलाई दर्शाऊ। बोलाउनु भन्दा पहिले नै हुन्छ, बोलाउनु भन्दा पहिले नै भन्छ म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम अन्धकार घटीमा मलाई हिँड्नु छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनु हुन्छ, गोठालो भई प्रभु डोर्याउनु हुन्छ। अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम घटी र कमीको मलाई केही डर छैन। हरियो चौरमा मलाई निर्धक्क छ। भोजन जलले तृप्त म हुन्छु, भोजन जलले तृप्त म हुन्छु। ख्रिस्ट मेरा साथ छन्, ख्रिस्ट मेरा साथ छन्। येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सधैँ गर्छु।
तिमीलाई सधैँ भछु स्तुति प्रशंसाको योग्य ईश्वर स्तुति प्रशंसाको योग्य ईश्वर हालेलुया आमेन हालेलुया आमेन येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ हे येशू तिम्रो प्रेम। हामीले 325 नम्बरको भजन गीतलाई पनि राम्रोसित गाउन सक्यौँ। यसरी नै हामी 519 को महान प्रभुलाई महिमा गीतलाई पनि हामी गाउनेछौँ। महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना हालेलुया होसना यो मेरो जीवनको चाहना हालेलुया होसना वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा
गरिसकेका छौँ। अब हामी हाम्रो परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ अनि यो समय म हाम्रो नवोदय क्वायर टिमलाई म दिन चाहन्छु। उहाँहरूले हामीलाई स्तुति प्रशंसामा लानुहुनेछ। सबैजना प्रभुको नाममा जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि हामी परमेश्वरलाई आफ्नो स्थानबाट हामी उठेर भए पनि बसेर भए पनि जस्तोसुकै परिस्थितिमा हामी परमेश्वरलाई जय जयकार प्रशंसा गरौँ। प्रभु यीशु ख्रीष्ट परमेश्वर हामी सबैजना आनन्दित भएको चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आनन्दित हृदय लिएर परमेश्वरको चरणमा जाउँ, उहाँलाई उचालौँ, उहाँलाई जय जयकार प्रशंसा गरौँ। किनभनेदेखि वचनमा भनिएको छ प्रभुमा सधैँ आनन्द गर। अनि यो फेरि पनि रिपिट गरेर भनेको छ किनभने यो एकदमै महत्त्वपूर्ण छ। फेरि पनि म भन्छु आनन्दित गर, आनन्दित रहौ है। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा आनन्दित रहौँ, उहाँमा एकदमै खुसी रहौँ अनि परमेश्वरलाई जय जयकार प्रशंसा अनि महिमा चढाउँ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द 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 आनन्द, फेरि पनि भन्दछु धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। आउनुहोस् परमेश्वरको नामलाई धन्यको भनौँ, उहाँको नामलाई उचालौँ, उहाँमा सधैँ आनन्दित रहौँ, उहाँमा खुसी रहौँ, उहाँमा सन्तुष्ट रहौँ। किनभने पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखिएको छ प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। ओ परमेश्वर, हामी तपाईँमा आनन्दित रहन चाहन्छौँ। परमेश्वर, तपाईँमा खुसी रहन चाहन्छौँ, तपाईँलाई धन्यको भन्न चाहन्छौँ, तपाईँको नामलाई उचाल्न चाहन्छौँ। ओ हालेलुया येशू, उचाल्छु पवित्र आत्मा परमेश्वर। आउनुहोस् यस घडी पवित्र आत्मा परमेश्वरलाई आनन्दित हृदय लिइकन परमेश्वरलाई उचालौँ। ओ पिता, तपाईँलाई जय जयकार प्रशंसा गर्दछु परमेश्वर, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर पिता। ओ परमेश्वर हालेलुया, पवित्र आत्मा तपाईँलाई जय जयकार प्रशंसा गर्दछु, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। किन तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँलाई चढाउने हाम्रो हृदयबाट परमेश्वर पिता हामीले दिन सक्ने केही पनि छैन पवित्र आत्मा परमेश्वर, तर तपाईँलाई यो धन्यवादको भेटी अनि आनन्दित हृदय तपाईँलाई चढाउँदछु प्रभु। ओ यस लर्ड हालेलुया। आफ्नो हृदयलाई खोल्नुहोस् पवित्र आत्मा परमेश्वरलाई, परमेश्वरलाई उचालौँ, उहाँको नामलाई धन्यको भनौँ। हालेलुया येशू, हालेलुया पवित्र येशू, हालेलुया हालेलुया हालेलुया। आउनुहोस् उचालौँ येशू परमेश्वरलाई,
उहाँको नाउँको आराधना गरौँ, उहाँको नामलाई जय जयकार नि प्रशंसा बनाऊ, किनभने पवित्र आत्मा परमेश्वर योग्यको हुनुहुन्छ। हालेलुया। पवित्र तपाईँ मेरो निम्ति कल्वरी क्रुस जानुभयो, पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो, पवित्र तपाईँ मेरो निम्ति कल्वरी क्रुस जानुभयो। यस लर्ड, पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। यस लर्ड, के चढाऊ प्रभु यो तुच्छ हृदयबाट, के चढाऊ प्रभु यो तुच्छ हृदयबाट। सुन र चाँदी छैन, छ केवल टुटेको हृदय। सुन र चाँदी छैन, यस लर्ड, छ केवल टुटेको हृदय। कृतज्ञताले भरेर पोखिन्छ येशूको पाउमा, कृतज्ञताले भरेर पोखिन्छ येशूको पाउमा। साँच्चै नै पवित्र आत्मा परमेश्वर, के नै दिन सक्छु र के नै चढाउन सक्छु र परमेश्वर, सबै थोक तपाईँकै। कृतज्ञताले भरेको हृदय बाहेक, आनन्दित हृदय बाहेक, धन्यवादको भेटी बाहेक तपाईँलाई के नै चढाउन सक्छु। हो पवित्र आत्मा परमेश्वर, यो आराधनाको भेटी तपाईँले सुनिग्रहण गर्नुहोस्, तपाईँले लिनुहोस् भन्ने अनुरोध गर्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ नवोदय क्वायर टिमलाई, उहाँहरूले हामीलाई परमेश्वरको नजिक पुर्याउनलाई सहयोग गर्नुभयो। साँच्चै नै हामीले धेरै नै आशिषित भएका छौँ। अब हामी हाम्रो हप्ताभरिको गतिविधि, सूचना अनि आउने दिनको लागि जानकारीहरू हामी सुन्नेछौँ। अनि यो सूचनाको भाग लिइदिनु हुन यसै मण्डलीका डिकन दीपक घिमिरे दाइलाई म अनुरोध गर्दछु। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँबाट र विश्वका विभिन्न देशहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा नवोदय मण्डलीको तर्फबाट स्वागत गर्न चाहन्छु। र हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नुभएको छ, हजुरको आफूमा नजिकमा हुनुभएका सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ
यो जवान सङ्गतिमा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। आमा दिदीबहिनीको सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले विशेष गरिकन जो जति आमा दिदीबहिनीहरू हुनुहुन्छ यो सेवामा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण हजुरहरू कसैलाई देखिएमा सम्बन्धित हस्पिटलमा सम्पर्क गर्नुहोला। साथै हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा र सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म सदा जस्तै आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई कुनै समस्या परेमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहोला। अरू केही सूचनाहरू पनि छन्। यसै मण्डलीको सदस्य सुश्री नेहा तामाङ र त्रियक मण्डली माधवपुरको सदस्य श्री अभिषेक श्रेष्ठ बीच पुस 12 गते मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो दोस्रो इस्तिहारको रूपमा सूचना गराउँदछौँ। उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहोला। नवोदय मण्डलीको नयाँ भवनको कार्य सुरु भइसकेको छ र यो भवन सम्पन्न गर्नको लागि धेरै मेहनत परिश्रम अनि प्रार्थनाको आवश्यकता छ। हजुरहरूले विशेष यो भवनको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीलाई धेरै कुराको घटीकमी छ, तर पनि परमेश्वरले हामी सबैलाई उहाँको समयमा सबै कुराहरू दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ र काम सुरु भइराखेको छ। त्यहाँ काम गर्ने कामदार दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु होला र त्यहाँ कुनै अप्ठ्यारो परिस्थितिहरू नआएको होस् भनी प्रार्थना गरिदिनु होला र हामीले स्रोत साधनहरू जुटाउनु पर्नेछ त्यसको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूमा हाम्रो सुमन रम्तेलको बुबा राजभक्त रम्तेल खुट्टाको अपरेसन गरेर अहिले घरमा आराम गरिराख्नु भएको छ। उहाँको सुस्वास्थ्यको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नवोदय जागृति मण्डली खरेको कान्छी थापा आमा पनि अहिले घरमा आराम गरिराख्नु भएको छ। आमाको स्वास्थ्यको लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अरू थुप्रै रोगी बिरामीहरू घरमा हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र देशको परिस्थिति यस्तो छ, हाम्रो देशको निम्ति पनि प्रार्थना गरिदिनु होला। सङ्गतिहरू अहिले रोकिराखेको छ, अनलाइनबाट भइराखेको छ, मण्डली भवनहरू बन्द भएको अवस्थाहरू छ। यसकारण हजुरहरूले यसको निम्ति पनि प्रार्थना गरिदिनु होला र हामी सुरक्षित रहौँ र कसैलाई केही अप्ठ्यारो पऱ्यो भने तुरुन्त सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा हजुरहरूले उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हस् त आजको सूचना यति नै छ। बाँकी केही छुटपुट भएमा सञ्चालकले र वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। हुन्छ, आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। हामीले आउने दिनको लागि अनि गएका दिनहरूको सूचना गतिविधि पनि सुनिसकेका छौँ। अनि यो सूचना गतिविधिहरू सुनाइदिनु भएको लागि हाम्रा यसै मण्डलीका डिकन दीपक घिमिरे दाइलाई म धन्यवाद दिन चाहन्छु। अब हामी दशांश भेटीहरू उठाउनेछौँ अनि हामी 332 नम्बरको पर्नेछ आशिषको झरीको भजन गीतलाई गाउनेछौँ। पर्नेछ आशिषको झरी प्रेमको प्रतिज्ञालाई मान हुन्छन् समय जीवन दिने क्रिस मुक्ति दाताको दान
आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ आशिषको झरी आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ हामीले दशंश भेटी पनि उठाइसकेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँले आफ्नो ठाउँमा यो भेटी दशंशहरू उठाउनु भएको छ अनि यो मण्डलीमा बुझाइदिनु होला। अब हामी मुख्य भागमा जाँदैछौँ, हाम्रो वचनको भाग। अनि आज हाम्रो एल्डर सुरज साके दाजुले ल्याउनु भएको छ अनि वचन भेटीको लागि प्रार्थना गरिदिनु हुन म मेरो श्रीमती रुमी बस्नेतलाई अनुरोध गर्दछु। आउनुहोस् हामी भेटेर वचनको लागि प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद चाहन्छु यस समय मौका अवसरको लागि। परमेश्वर यी समय परिस्थितिहरूमा पनि परमेश्वर तपाईँ हाम्रो साथमा, तपाईँको सुरक्षा शान्ति तपाईँले राखिदिनु भएको छ। अनि प्रभु आजको सेवामा तपाईँको आशिष राखिदिनु भएको छ प्रभु। अनि हामीले जुन भेटीहरू प्रभु आफ्नै ठाउँमा सङ्कलन गरेको छौँ त्यो भेटीमा तपाईँको आशिष राखिदिनु भएको होस्। तपाईँले दिनुभएको कामको लागि तपाईँलाई धन्यवाद परमेश्वर। हामीले जे जति दिन सकेका छौँ ती भेटीहरूबाट प्रभु तपाईँको महिमा हुने कामहरू हुन सकेको होस् परमेश्वर। त्यसै गरी प्रभु वचनको लागि प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँको वचन तोड्नको लागि आफ्नो दास छोरासँग तपाईँ हुनुभएको होस्। तपाईँको आत्मा खन्याउनु भएको होस्। उहाँले बोलिने वचनद्वारा प्रभु हाम्रो हृदयहरू परिवर्तन हुन सकेको होस् परमेश्वर। तपाईँको सहायता अनुग्रह कृपा तपाईँले राखिदिनु भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष चाहन्छु यीशु प्रभुको नाममा, आमेन। धन्यवाद छ भेटी र वचनको प्रार्थनाको निम्ति। अब हामी वचनको भागमा जानेछौँ अनि यो समय म एल्डर सुरज साके दाजुलाई दिनेछु। अनि साथसाथै म यो अनुरोध गर्न चाहन्छु हाम्रो पास्टर तेजबहादुर जिरेलजीलाई अन्तिम समापनको प्रार्थना र आशीर्वादको प्रार्थना उहाँले गरिदिनु हुनलाई। अनि म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। आजको संगतिमा वचनको भाग लिइकन म फेरि पनि तपाईहरुको अगाडि उपस्थित भएको छु। यो मौकाको निम्ति म परमेश्वरलाई साथसाथै हाम्रा मण्डलीका सबै अगुवाजनहरूलाई धन्यवाद दिन चाहन्छु। आजको वचनको भागमा मैले योनाको जीवनीबाट केही कुराहरू बाँड्ने विचार मैले गरेको छु। हुन त हामी सबैजनालाई योनाको जीवन बारे अनि योनाको जीवनमा घटेका विभिन्न प्रकारको उताउ चढाउहरू घटनाहरूको बारेमा हामी सबैजनालाई थाहा छ र त्यहाँबाट सिक्न सक्ने कतिवटा कुराहरू म आज तपाईहरुको अगाडि बाँड्ने विचार गरेको छु। हामीलाई थाहा छ योनाको पुस्तकमा जम्मा 4वटा अध्यायहरू छन्। यी 4वटा अध्यायहरूलाई हामी सरसर्ती हेर्नेछौँ, तर अहिले चाहिँ म अध्याय 1 लाई योनाको पुस्तक अध्याय 1 लाई 1 पददेखि 17 पदसम्म म तपाईहरुको निम्ति पढिदिन चाहन्छु र त्यहाँबाट हामी केही कुराहरू हेर्नेछौँ। मसँगै तपाईहरुले पल्टाउन सक्नुहुन्छ पुरानो नियमको पुस्तकबाट योनाको पुस्तक अध्याय 1 पद अध्याय 1 र 1 पददेखि लिएर 17 पदसम्म। यहाँ यसो लेखेको छ, परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो। त्यस ठूलो शहर निनवेमा जा र त्यसको विरुद्ध प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। र योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा शहर गए। त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। र परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनु भयो। यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तल्लामा गएका थिए र त्यहाँ तिनी भुसुक्कै निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने कसरी सुत्न सकेको,
उठेर तिम्रा परमेश्वरलाई पुकार। सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तर नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामी माथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हो? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई भने, तिमीले के गरेका छौ? किन यी कुरा बताएको हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाफ दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ। किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। पनि जहाजलाई किनार लाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र जन जन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलागोस्। किनभने हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। त्यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने। तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। र योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना यस माछाको पेटभित्र रहे। परमप्रभुले यो वचनको खण्डमा आशिष दिनुभएको होस्। हामी अहिले पढेको भाग चाहिँ योनाको जीवनमा घटेको एउटा घटनाको पहिलो भाग मात्र हो। हामीले यसपछिको भागहरू 2 अध्याय र 3 अध्यायमा सरसर्ती पढ्यौं भने हामी यो घटनाको सबै कुराहरू विस्तृत रूपमा हामी जान्न सक्छौं। र आजको पाठमा जानुभन्दा अगाडि म एकदमै छोटकरी रूपमा योनाको सानो एउटा परिचय म तपाईहरुलाई दिन चाहन्छु। योनाको अर्थ चाहिँ ढुक्कुर हो। योनाको अर्थ चाहिँ ढुक्कुर हो। अनि योना चाहिँ अमितैका छोरा थिए। योना जुब्लुन कुलको सहर गात हेपेर भन्ने ठाउँका बासिन्दा थियो। योना चाहिँ इस्रायलमा राजा एरोबाम, भविष्यवक्ताहरू होशे र आमोसको समयका व्यक्ति थिए। उनले भविष्यवाणीमा इस्रायलले यरोबामको नेतृत्वमा आफ्नो सिमाना वृद्धि हुनेछ भनी परमेश्वरको वचनको घोषणा गरेका थिए। जुन चाहिँ पछि गएर यो योनाले गरेको भविष्यवाणी चाहिँ पुरा भएको हामी भेटाउँदछौँ। हामीले सरसर्ती योनाको पुस्तकलाई हेर्दाखेरि योनाको पुस्तकलाई चाहिँ हामी 4 भागमा विभाजन गरेर हेर्न सक्दछौँ। अध्याय 1 मा चाहिँ हामी योनालाई परमेश्वरबाट भएको बोलावट र योनाको प्रतिक्रियाको बारेमा हामी पढ्न सक्दछौँ, हामी अध्ययन गर्न सक्दछौँ। त्यस्तै गरिकन 2 अध्याय योनाको पुस्तक 2 अध्यायलाई हामीले हेर्यौं भने चाहिँ संकष्टमा योनाले परमेश्वरसँग गरेको प्रार्थनाको बारेमा हामी अध्ययन गर्न सक्दछौँ। अनि तेस्रो अध्यायमा चाहिँ परमप्रभुबाट योनालाई परमेश्वरको कामको निम्ति पुनः बोलावट भएको कुरा चाहिँ हामी तेस्रो अध्यायमा पढ्न सक्दछौँ। र अन्तिम र चौथो अध्यायमा चाहिँ दया अथवा अनुग्रहको विषयमा योनालाई परमेश्वरले दिनुभएको शिक्षाको बारेमा चाहिँ हामी अध्याय 4 मा अध्ययन गर्न सक्दछौँ। र आजको पाठमा चाहिँ विशेष गरिकन अध्याय 1, 2 र 3 लाई केन्द्रित बनाएर यो 3 वटा अध्यायबाट चाहिँ हामी सिक्न सक्ने कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। मैले सुरुमा भने जस्तै प्रकारले योनाको विषयमा हामी सबैजनालाई धेरै कुराहरू थाहा छ। हामीले धेरै पल्ट योनाको बारेमा, योनाको जीवनमा घटेको घटनाहरूको बारेमा चाहिँ हामीले सुन्दै आएका छौँ, हामीले सिक्दै आएका छौँ। तर आज चाहिँ योनाको जीवनमा घटेको त्यो घटनाबाट चाहिँ हामी के सिक्न सक्दछौँ त्यो कुरामा चाहिँ आज हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला म तपाईहरुसँग बाँड्न चाहन्छु कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र उहाँले पापलाई
घृणा गर्नुहुन्छ। योनाको जीवनको घटनाबाट हामीले सिक्न सक्ने पहिलो कुरा चाहिँ हाम्रो परमेश्वर, हाम्रो जीवित परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँले चाहिँ पापलाई घृणा गर्नुहुन्छ। हामीले योनाको पुस्तक 1 अध्यायको 2 पद जुन अघि भर्खरै पनि हामीले पढ्यौं, त्यहाँ हेर्यौं भने चाहिँ परमेश्वरले योनालाई निनवेमा जानको निम्ति बोलावट गर्नुभएको छ, अथवा निनवेमा जानको निम्ति परमेश्वरले योनालाई भन्नुभएको छ। अनि परमेश्वरले योनालाई निनवेमा पठाउनुको मुख्य कारण चाहिँ के थियो त भन्दाखेरि निनवे सहरमा त्यहाँ चाहिँ दुष्ट कुराहरूले राज गरिराखेको थियो, दुष्टाइका कुराहरू त्यहाँ थियो अनि परमेश्वरले चाहिँ ती दुष्टाइका कुराहरूको विरुद्धमा प्रचार गर्नको निम्ति परमेश्वरले योनालाई चाहिँ निनवेमा पठाउनु खोज्नु भएको थियो। 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ भनेको यहाँ भनिएको छ। त्यस समयमा त्यस बेला ताका चाहिँ हामीले हेर्ने हो भने संसारको एकदमै ठुलो र प्रख्यात सहरहरू मध्येको एउटा सहर चाहिँ निनवे थियो। अनि योनाको पुस्तक 3 अध्यायको 3 पद अनुसार चाहिँ यो सहर हेर्नलाई मात्र पनि 3 दिन लाग्दथ्यो भनिकन भनिएको छ। कतिले चाहिँ यहाँ चाहिँ यो निनवे सहरलाई एक चक्कर लाउनलाई पनि 3 दिन लाग्दथ्यो भनिकन पनि भनिएको छ। तर हामीले योनाको पुस्तक 3 अध्यायको 3 पदलाई हेर्यौं भने चाहिँ त्यहाँ चाहिँ यो सहर हेर्नलाई 3 दिन लाग्दछ भनिकन त्यहाँ उल्लेख गरिएको छ। अनि परमेश्वरलाई चाहिँ निनवेमा भएको दुष्ट कामहरूको बारेमा थाहा थियो। त्यहाँ भएको मूर्ति पूजाका कुराहरू, त्यहाँ भएको व्यभिचारका कुराहरू, त्यहाँ भएका झुटका कुराहरू आदि इत्यादि कुराहरूको बारेमा चाहिँ परमेश्वरलाई थाहा थियो। अनि निनवे सहर चाहिँ ती सबै प्रकारका दुष्ट कामहरूबाट निस्केर एउटा पवित्र सहर अनि एउटा चाहिँ परमेश्वरको भय मान्ने व्यक्तिहरू बस्ने सहरको रूपमा स्थापित भएको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र उहाँले पापलाई अथवा दुष्ट कुराहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। हाम्रो जीवित परमेश्वर, हामीले पुकारा गर्ने परमेश्वर, हामीले जानेको परमेश्वर, हामीले स्वीकारेको परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ पापलाई अनि दुष्ट कुराहरूलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। अनि बाइबलको मुख्य शिक्षाहरू मध्येको एउटा शिक्षा चाहिँ यो पनि हो कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि पवित्र भन्नुको मतलब चाहिँ कुनै पनि खोट रहित अथवा कुनै पनि पाप रहित भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। अथवा यसलाई चाहिँ हाम्रो आजकलको अलिकति बुझ्न सक्ने भाषामा शब्दमा भन्ने हो भने चाहिँ प्योर भनिकन भनिन्छ होइन, कुनै पनि प्रकारको मिसावट नभएको, पवित्र कुरामा चाहिँ कुनै पनि प्रकारका खोटहरू नभएको, कुनै पनि कुराहरू नमिसिएको होइन, पवित्र परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो जीवित परमेश्वरको एउटा स्वभाव हो। अनि संसारमा चाहिँ हाम्रो जीवित परमेश्वर जतिको पवित्र चाहिँ कोही पनि छैन, केही थोक पनि छैन। यसै कारण परमेश्वरले निनवे सहरमा भएको दुष्ट कामहरूको कारण त्यसलाई चाहिँ 40 दिनमा नष्ट गर्न लाग्नु भएको थियो। हामीले योनाको पुस्तक 3 अध्यायको 4 पदमा हेर्यौं भने यो कुरा हामी भेटाउँदछौँ। यो निनवे सहरमा यति धेरै दुष्ट कुराले भरिएको थियो, यति धेरै दुष्ट कुराहरू चाहिँ त्यहाँ फैलिराखेको थियो। अनि यसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले निनवे सहरलाई 40 दिनमा समाप्त गर्ने, नष्ट गर्ने विचार चाहिँ उहाँले सोच्नु भएको थियो। तर जब चाहिँ योना चाहिँ फेरि दोस्रो पल्ट निनवे सहरमा गएर उनले चाहिँ परमेश्वरको कुराहरू त्यहाँ प्रचार गर्दछ, त्यसपछि त्यहाँका सबै बासिन्दाहरूले चाहिँ गरेको पश्चातापको कारण चाहिँ परमेश्वरले आफ्नो निर्णयबाट चाहिँ उहाँ पछि हट्नुहुन्छ र निनवे सहरलाई फेरि बचाउनुहुन्छ। निनवे सहरका बासिन्दाहरू लगायत निनवे सहरका राजा आफैले पनि परमेश्वरमा विश्वास गरेर त्यहाँ भाङ्रा लाएर अनि खरानीमा बसेर चाहिँ आफ्नो पापको पश्चाताप गरे भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। हामी यो कुरा चाहिँ 3 अध्यायमा पढ्यौं भने चाहिँ त्यहाँ थाहा पाउँदछौँ।
जसको चाहिँ भित्र हृदयदेखिको पश्चाताप, त्यो सहरका बासिन्दाहरूले त्यो सहरले गरेको पश्चातापको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले फेरि पनि निनवे सहरलाई चाहिँ स्थापित गराउनु भयो, नष्ट हुनबाट उहाँले जोगाउनु भयो। अनि यसबाट हामी के थाहा गर्न सक्छौँ भने जसरी परमेश्वर पवित्र हुनुहुन्छ र पापलाई घृणा गर्नुहुन्छ, त्यसरी नै हामीले पनि पापलाई घृणा गरेको र पवित्र जीवन जिएको चाहिँ उहाँ चाहनुहुन्छ। उहाँका छोराछोरीहरू, उहाँका जनहरू पनि चाहिँ पवित्र जीवन जिएको र पापलाई घृणा गरेको चाहिँ उहाँ चाहनुहुन्छ। हामीले पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 16 पद, त्यस्तै गरिकन लेवीको पुस्तक 11 अध्यायको 44 र 45 पद, त्यस्तै गरिकन लेवीकै पुस्तक 19 अध्यायको 2 पदमा हेर्यौँ भने चाहिँ त्यहाँ यसरी लेखेको छ कि किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनिकन परमेश्वर आफैले भन्नुभएको छ। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनिकन परमेश्वर भन्नुहुन्छ। अनि हाम्रो परमेश्वरको चाहना चाहिँ उहाँ पवित्र परमेश्वर हुनु भएको कारणले गर्दाखेरि तपाईँ र म, हामी प्रत्येकजना पनि पवित्र जीवन जिएको चाहिँ उहाँ चाहनुहुन्छ। हामी पवित्र भएर हिँडेको उहाँ चाहनुहुन्छ। हामी पवित्र भएर यो संसारमा बसेको चाहिँ उहाँ चाहनुहुँदछ। दोस्रो कुरा, योनाको जीवनबाट हामीले सिक्न सक्ने दोस्रो कुरा चाहिँ हामी परमेश्वरबाट टाढा भाग्न सक्दछौँ र परमेश्वरबाट कदापि हामी लुक्न चाहिँ सक्दैनौँ। परमेश्वरबाट हामी टाढा भाग्न त सक्छौँ तर परमेश्वरबाट कदापि हामी लुक्न चाहिँ, उहाँले नदेख्ने ठाउँमा चाहिँ हामी कहिल्यै पनि गएर बस्न चाहिँ सक्दैनौँ। किनभने हामी जहाँ जान्छौँ, जहाँ रहन्छौँ, उहाँले हामीलाई देख्नुहुन्छ, उहाँले हामीलाई चिन्नुहुन्छ। योनाको पुस्तक 1 अध्यायको 3 पदमा, तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। ती तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे भनिकन यहाँ लेखिएको छ। जब योनालाई परमेश्वरले बोलाउनु भयो, निनवे सहरमा गएर त्यहाँ भइराखेको ती दुष्ट कामहरूको विरुद्धमा प्रचार गर्नको निम्ति परमेश्वरले योनालाई भन्नुभयो। अनि योना चाहिँ निनवे सहरमा जानको निम्ति तयार भएन, बरु त्यसको सट्टा चाहिँ परमेश्वरबाट भागेर उनी तर्सिस सहर जानलाई उनी चाहिँ तल योप्पा सहर आए भनिकन यहाँ भन्दछ। अनि योप्पा सहरबाट चाहिँ जहाज चढेर उनी तर्सिस जानको लागि तयार भए भनिकन भन्दछ। परमेश्वरको उपस्थितिबाट योना भाग्न त खोजे तर परमेश्वरबाट उनी लुक्न सकेनन्। परमेश्वरले उनलाई भेट्टाउनु भयो। अब परमप्रभुले चाहिँ समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो जब चाहिँ योना योप्पा सहरबाट जहाजमा चढेर तर्सिसतिर जान लाग्नु भएको थियो। र यस्तो प्रचण्ड आँधी चल्यो भनेको त्यहाँ भनेको छ कि जहाजलाई चाहिँ त्यसले, त्यो आँधीले नष्ट गर्ला जस्तै भयो। त्यति ठुलो छाल, त्यति ठुलो आँधी चाहिँ त्यो समुद्रमा चल्यो। त्यहाँ भनेको छ कि जहाजमा भएका सबै यात्रुहरू चाहिँ डराए अनि जहाजलाई चाहिँ अझ हलुको पार्नको निम्ति त्यो जहाजमा भएका थुप्रै प्रकारका माल सामानहरूलाई चाहिँ उनीहरूले टिप्दै समुद्रमा फाल्दै टिप्दै समुद्रमा फाल्दै गरे ताकि त्यो जहाज चाहिँ हलुको होस् र आँधीले चाहिँ असर नगरोस् भनिकन। र आँधीको कारणले गर्दाखेरि त्यो आँधीलाई चाहिँ कुनै पनि प्रकारको कुराले चाहिँ त्यहाँ शान्त गर्न सकेको थिएन। त्यो आँधी शान्त हुनुको सट्टा झन् चाहिँ त्यहाँ बढ्दै थियो। अनि त्यसपछि आएर जहाजमा भएका मानिसहरूले विचार गर्दछ कि अब चाहिँ यो आँधी किन आयो त, अब हामी पत्ता लगाउँ। अघिसम्म शान्त भएको यो समुद्र एक्कासी यसरी आँधी आउनुको कारण चाहिँ के हो त, अब हामी पत्ता लगाउँ। उनीहरूले पत्ता लगाउनु खोज्यो, उनीहरूले चिट्ठा हाल्नु खोज्यो। चिट्ठा हाल्दाखेरि चाहिँ त्यो चिट्ठा चाहिँ योनाकै भागमा पर्दछ। त्यसपछि आएर त्यो जहाजमा भएका व्यक्तिहरूले चाहिँ योनालाई सोधपुछ गर्दछ कि तिमी को हौ, कहाँबाट आएको हौ, तिमी कहाँ जान लागेको आदि इत्यादि कुराहरू। त्यसपछि योनाले स्पष्ट रूपमा भन्दछ, म चाहिँ परमेश्वरको जन हो, मैले परमेश्वरबाट भागेर चाहिँ म अर्को ठाउँतिर जान लागेको थिएँ अनि यो समुद्रमा आँधी आउनुको कारण चाहिँ मेरै कारणले गर्दा हो भनिकन योनाले भन्दछ। त्यसपछि आएर जहाजको मानिसले भन्दछ कि अब हामीले के गरेमा चाहिँ यो आँधी शान्त हुँदछ त, हामी बस्न सक्दछौँ।
त्यसपछि योनाले भन्दछ मलाई तिमीहरूले लिएर जहाजबाट फालिदेऊ, समुद्रमा फालिदेऊ, त्यसपछि यो आँधी शान्त हुन्छ। अनि त्यसपछि यो आँधी शान्त हुन्छ। त्यसपछि आएर चाहिँ जब तिनीहरूले योनालाई लिएर जहाजबाट समुद्रमा योनालाई फालिदिँदछ, त्यसपछि आएर चाहिँ समुद्रको आँधी चाहिँ साँच्चै नै शान्त हुँदछ। यो घटनाबाट हामीले अर्को एउटा सिक्न सक्ने पाठ चाहिँ के हो त भनेर भन्दाखेरि कतिचोटि चाहिँ एकजना मानिसले गरेको गल्ती, एकजना मानिसले गरेको पापको कारणले गर्दाखेरि अरू थुप्रै मानिसहरूले चाहिँ त्यसको दुःख चाहिँ भोगिराख्नु परेको हुन्छ। हामी संसारमा हुँदाखेरि पनि हामी मध्ये कोही एकजनाले गरेको गल्ती, कोही एकजना गरेको पापको कारणले गर्दाखेरि हाम्रो परिवारमा भएका अरू व्यक्तिहरू, हाम्रो मण्डलीमा भएका अरू व्यक्तिहरूले पनि दुःख अनि कष्ट भोगिराख्नु परेको हुँदछ। अनि यो कुरा चाहिँ योनाको जीवनमा त्यहाँ भएको छ। योनाले गरेको गल्तीको कारणले गर्दाखेरि योना चाहिँ परमेश्वरको उपस्थितिबाट भागेको कारणले गर्दाखेरि योनाको गल्तीको सजाय चाहिँ त्यहाँ जहाजमा भएका अरू थुप्रै व्यक्तिहरूले पनि भोगिराखेका थिए। अनि जब तिनीहरूले योनालाई लिएर समुद्रमा फालिदिँदछ तब हामीलाई थाहा छ कि परमेश्वरले योनालाई निल्नको निम्ति एउटा ठुलो माछा समुद्रमा पठाउनु हुँदछ र बाइबलमा भनिएको छ कि 3 दिन 3 रातसम्म चाहिँ योना त्यो माछाको पेटभित्र रहँदछ। अब आएर तेस्रो कुरातिर हामी जाउँ। यो योनाको जीवनको यो घटनाबाट सिक्न सक्ने तेस्रो कुरा चाहिँ हामी आफ्नो सङ्कष्टमा परमेश्वरसँग प्रार्थनामा रहन र उहाँको आज्ञालाई मान्न सिकाउँदछ। हामी आफ्नो सङ्कष्टका दिनहरूमा परमेश्वरसँग प्रार्थनामा रहन, प्रार्थना गर्न र उहाँको आज्ञालाई मान्न सिकाउँदछ। अब योना माछाको पेटभित्र थियो, त्यसपछि योनासँग अरू कुनै पनि प्रकारको उपायहरू थिएन। ऊ चाहिँ एउटा एकदमै ठुलो सङ्कष्टमा चाहिँ ऊ परेको थियो। अब चाहिँ योनाले परमेश्वरलाई सम्झाउँदछ। योनाले आफूले गरेको गल्तीहरूलाई चाहिँ उसले महसुस गर्दछ। अनि त्यसपछि आएर चाहिँ योनाले परमेश्वरसँग पुकारा गर्दछ, माछाको पेटभित्रबाट पुकारा गर्दछ, जुन कुरा चाहिँ हामी योनाको पुस्तक 2 अध्यायमा हामी पढ्न सक्दछौँ। एकदमै मार्मिक प्रकारको, एकदमै घतलाग्दो प्रार्थना चाहिँ योनाले त्यहाँ गरेको छ। तपाईँहरू पछि फुर्सदमा पढ्न सक्नुहुन्छ। योनाको पुस्तक 2 अध्याय एकदमै चाखलाग्दो छ अनि एकदमै घतलाग्दो छ। योनाले चाहिँ कसरी आफ्नो सङ्कष्टमा चाहिँ कसरी परमेश्वरलाई सम्झे, आफ्नो सङ्कष्टमा चाहिँ योनाले कसरी परमेश्वरलाई पुकारा गरे, कसरी चाहिँ आफूले पश्चाताप गरे भन्ने कुरा चाहिँ एउटा साँचो पश्चातापको प्रार्थना चाहिँ हामी त्यहाँ 2 अध्यायमा पढ्न पाउँदछौँ। प्रायः जस्तो हामी हाम्रो समस्या र हाम्रो सङ्कष्टको समयमा प्रभुलाई बिर्सँदछौँ, हामी आत्तिन्छौँ, हामी रिसाउँछौँ अनि हामी चिन्तित हुँदछौँ, किनकि यो चाहिँ तपाईँ र म हामी मानिसहरूको यो चाहिँ एक प्रकारको मानव स्वभाव हो। धेरैचोटि चाहिँ हामी परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञाहरूलाई चाहिँ हामी हाम्रो आफ्नो सङ्कष्टको समयमा भुल्दछौँ। हामीले सङ्कष्टमा परमेश्वरलाई पुकार्यौँ भने उहाँले चाहिँ हामीलाई जवाफ दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी धेरैचोटि हाम्रो आफ्नो सङ्कष्टको समयमा चाहिँ हामी बिर्सँदछौँ अनि हामी चिन्तित हुने, हामी आत्तिने कुराहरू चाहिँ हामी गर्दछौँ। यिर्मयाको पुस्तक 33 अध्यायको 3 पदमा हेऱ्यौँ भने त्यहाँ त्यही लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु भनिकन त्यहाँ लेखिएको छ। अनि परमेश्वरले दिनुभएको यी प्रतिज्ञाहरूलाई चाहिँ हामी आफ्नो सङ्कष्टको समयमा चाहिँ हामी भुल्दछौँ। जब योनाले आफूले गरेको गल्ती महसुस गरे, उनले माछाको पेटबाट नै परमेश्वरलाई पुकारा गरे र परमेश्वरले उनलाई जवाफ दिनुभयो। हामीले 3 अध्यायमा गएर पढ्यौँ भने चाहिँ परमेश्वरले दिनुभएको जवाफका कुराहरू चाहिँ हामी त्यहाँ अध्ययन गर्न पाउँदछौँ। हामी पनि आफ्नो सङ्कष्टमा परमेश्वरलाई पुकारा गर्न सक्दछौँ। उहाँको स्वर सुन्नलाई र उहाँको आज्ञा मान्नलाई हामी अगाडि बढ्न सक्दछौँ।
र धेरैचोटि हामी मानिस भएको कारणले गर्दाखेरि हामी सङ्कष्टमा परमेश्वरलाई पुकार्ने कुराहरू चाहिँ हामी भुलिराखेका हुँदछौँ। किनकि हामीसँग भएको सङ्कष्ट अनि हामीसँग भएको समस्या नै चाहिँ त्यो समयमा हाम्रो लागि ठुलो हुँदछ। तर बाइबलले भन्दछ कि सङ्कष्टमा मलाई पुकार र म तँलाई जवाफ दिनेछु। अब हामी चौथो कुरातिर जानेछौँ। यदि हामी आफ्नो पाप मानिली उहाँमा आयौँ भने परमेश्वरको योजना पुरा गर्नको निम्ति हाम्रो जीवनमा परमेश्वरले दोस्रो मौका पनि दिनुहुँदछ। यदि तपाईँ र हामीले चाहिँ आफ्नो पाप मानिलिकन हामी परमेश्वरको अगाडि आयौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा बनाउनु भएको उहाँको आफ्नो योजना पुरा गर्नको निम्ति हामीलाई फेरि पनि दोस्रो मौका पनि दिनुहुँदछ। यो कुरा चाहिँ हामी योनाको जीवनबाट स्पष्ट रूपमा चाहिँ हामी सिक्न सक्दछौँ। जब परमेश्वरले मानिसको जीवनमा योजना बनाउनु हुँदछ तब उहाँले कुनै न कुनै प्रकारले त्यो पुरा गर्नुहुँदछ। यदि हामी आफ्नो पापलाई मानिली उहाँकोमा आयौँ भने उहाँले हाम्रो जीवनमा उहाँको योजना पुरा गर्नको निम्ति हामीलाई अर्को मौका पनि दिनुहुँदछ। मानिसको योजना धेरैचोटि विफल हुन सक्दछ र मानिसको योजना धेरैचोटि बदलिन सक्दछ। र परमेश्वरले हाम्रो जीवनमा बनाउनु भएको योजना न त त्यो विफल नै हुन्छ र न त्यो बदलिन्छ। जब परमेश्वरले हाम्रो जीवनमा योजना बनाउनुहुन्छ त्यसलाई पुरा गरेरै छोड्नुहुन्छ। यहाँ परमेश्वरलाई निनवेमा भएको दुष्ट कामहरूको बारेमा थाहा थियो अनि परमेश्वरले निनवे सहर र त्यहाँका बासिन्दाहरूलाई दुष्ट कामहरूको विरुद्धमा चेतावनी दिन चाहनुहुन्थ्यो। अनि ती दुष्ट कामहरूबाट निनवे सहर र निनवे सहरका बासिन्दाहरू चाहिँ फर्केको चाहिँ उहाँ चाहनुहुँदथ्यो। अनि यो कामको निम्ति परमेश्वरले योनालाई ठान्नु भएको थियो। यो कामको निम्ति परमेश्वरले योनालाई चुन्नु भएको थियो। तर योना परमेश्वरले भन्नुभएको ठाउँमा नगई उनले परमेश्वरको योजना प्रति अनाज्ञाकारिता देखाएको कुरा हामीले अघि हेरिसक्यौँ। जब उनले आफ्नो गल्तीलाई महसुस गरे परमेश्वरमा पश्चाताप गरे परमेश्वरले उनको लागि दोस्रो मौका पनि दिनुभयो। जब उनले आफ्नो गल्तीलाई महसुस गरे र माछाको पेट भित्रबाट उनले पश्चाताप सहितको प्रार्थना परमेश्वरमा गरे अब परमेश्वरले उनलाई फेरि पनि दोस्रो मौका दिनको निम्ति परमेश्वर तयार हुनुभयो। त्यसपछि माछाले चाहिँ समुद्रको किनारमा आएर योनालाई फेरि पनि ओकलेर फालिदिएको कुरा हामी त्यहाँ पढ्न पाउँदछौँ। त्यसपछि फेरि योनाको 3 अध्यायको 1 र 2 पदमा आएर पढ्यौँ भने चाहिँ त्यहाँ थाहा पाउँदछौँ। त्यहाँ यसै लेखेको छ, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ घोषणा गर। जब योनाले पश्चाताप गरे तब फेरि पनि परमेश्वरले उहाँले बनाउनु भएको योजना, उहाँले योनाको जीवनमा बनाउनु भएको योजना, योनालाई खटाउनु भएको ठाउँमा फेरि पनि जानको निम्ति दोस्रो मौका चाहिँ परमेश्वरले चाहिँ योनालाई दिनुभयो। जब दोस्रो पल्ट योना आज्ञाकारी हुँदछ तब परमेश्वरले भन्नुभएको अनुसार निनवे सहरमा गई त्यहाँका मानिसहरूलाई उनीहरूले गर्दै आएको दुष्ट कामहरूको बारेमा चेतावनी दिने काम चाहिँ योनाले त्यहाँ गरेको हामी भेटाउँदछौँ। र अब अन्तिम र 5औं कुरा, परमेश्वरको प्रेम मानिसको प्रेम भन्दा नै महान र भिन्न छ भन्ने कुरा चाहिँ यो घटनाबाट हामी थाहा पाउँदछौँ। परमेश्वरको प्रेम मानिसको प्रेम र अरू कसैको प्रेम भन्दा चाहिँ अति नै भिन्न र महान छ। योनाको पुस्तक 3 अध्यायको 10 पदमा हेर्यौँ भने त्यहाँ चाहिँ यसरी लेखेको छ, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी भन्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। अघि नै पनि हामी हेरिसक्यौँ कि निनवेमा भएको दुष्ट कुराहरूको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले निनवे सहरलाई 40 दिनभित्र नष्ट गर्ने योजना उहाँले बनाउनु भएको थियो। र जसरी चाहिँ दोस्रो पल्ट जसरी चाहिँ योना चाहिँ आफूले गरेको भुल गल्तीको पश्चाताप गरिकन परमेश्वरमा आउँदछ अनि परमेश्वरले फेरि पनि दोस्रो पल्ट निनवे सहरमा गइकन परमेश्वरको योजना परमेश्वरको इच्छाको बारेमा प्रचार गर्नको लागि योनालाई भन्दछ। अनि जसरी चाहिँ योना दोस्रो पल्ट निनवेमा जाँदछ अनि त्यसपछि आएर परमेश्वरको
कुराहरूलाई चाहिँ उसले प्रचार गर्दछ। अब निनवेका मानिसहरू र निनवेको राजा स्वयं पनि पश्चाताप गरिकन भाङ्रा लाइकन खरानीमा बसेर परमेश्वरको अगाडि आफूहरूले गरेको भुलको कुराहरू, भुल र गल्तीहरूको, दुष्ट कुराहरूको विरुद्धमा चाहिँ उनीहरूले पश्चाताप गर्दछ। अब चाहिँ जसरी उनीहरूको पश्चातापको कुरालाई परमेश्वरले जान्नु हुँदछ, परमेश्वरले थाहा गर्नु हुँदछ, अब परमेश्वरले चाहिँ त्यो नष्ट गर्छु, निनवेलाई चाहिँ अब नष्ट गर्ने भनिकन बनाउनु भएको योजनालाई चाहिँ उहाँले परिवर्तन गर्नुहुन्छ र उहाँले चाहिँ यसलाई फेरि पनि बचाउनु हुँदछ, नष्ट हुनबाट परमेश्वरले बचाउनु हुँदछ। यदि हामीले पनि आफ्नो भुल गल्तीहरूलाई मानिलिएर परमेश्वरको अगाडि गएमा उहाँ हाम्रो पनि पापहरू क्षमा गर्नको निम्ति तयार हुनुहुन्छ। अनि परमेश्वरको यो भन्दा ठुलो प्रेम चाहिँ अरू केही पनि छैन। जब जब तपाईँ र म हामी परमेश्वरको प्रेमको बारेमा, संसारका मानिसहरूलाई परमेश्वरले गर्नुभएको प्रेमको बारेमा कुरा गर्दछौँ, हामी सधैँ यूहन्ना 3:16 चाहिँ हामी सम्झने गर्दछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई वा संसारका मानिसहरूलाई कोही पनि नाश नहोस् भन्ने इच्छा चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले संसारका सारा मानिसहरूलाई केही प्रकारको प्रेम गर्नुहुन्छ। उहाँले यहुदीहरूलाई मात्र प्रेम गर्नुहुन्न जस्तो यहुदीहरूले ठान्दथे, तर उहाँले हरेक मानिसहरूलाई प्रेम गर्नुहुन्छ। ठुलो जात, सानो जात, धनी, गरिब, कालो, गोरो, पढेको, नपढेको सबैजनालाई एकै किसिमको प्रेम गर्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको प्रेमको बारेमा व्याख्या गर्दाखेरि हामी योभन्दा अझ धेरै कुराहरू, अझ थुप्रै कुराहरू चाहिँ व्याख्या गर्न सक्दछौँ, हामी बताउन सक्दछौँ, हामी सम्झन सक्दछौँ, हाम्रो आफ्नो जीवनमा अनुभव गर्न सक्दछौँ। अनि परमेश्वर, हाम्रो जीवित परमेश्वरले तपाईँ र म हामीलाई गर्नुभएको जस्तो प्रेम चाहिँ हामी अरू कसैबाट, यहीबाट पनि हामी अनुभव गर्न सक्दैनौँ। हाम्रो परमेश्वरको प्रेम चाहिँ अति महान प्रेम छ, जुन प्रेम उहाँले तपाईँ र म हामी सबैजनालाई गर्नुभयो। आज मैले योनाको जीवनमा घटेको घटनाहरूबाट सिक्न सक्ने 5वटा कुराहरू मैले तपाईँहरूको अगाडि राखेँ। पहिलो कुरा, परमेश्वर पवित्र हुनुहुन्छ र हाम्रो परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ भन्ने कुरा मैले तपाईँहरूको अगाडि राखेँ। दोस्रो कुरा, हामी परमेश्वरबाट टाढा भाग्न सक्छौँ र परमेश्वरबाट हामी लुक्न सक्दैनौँ भन्ने कुरा मैले तपाईँहरूको अगाडि राखेँ। तेस्रो कुरामा, हामी आफ्नो सङ्कष्टमा परमेश्वरसँग प्रार्थनामा रहन र उहाँको आज्ञालाई मान्न सिकाउँदछ भन्ने कुरा मैले तपाईँकोमा राखेँ। चौथो कुरामा चाहिँ, यदि हामी आफ्नो पाप मानिली उहाँमा आयौँ भने उहाँको योजना पुरा गर्नको निम्ति हाम्रो जीवनमा उहाँले हामीलाई दोस्रो मौका पनि दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूकोमा राखेँ। र अन्तिममा चाहिँ परमेश्वरको प्रेम मानिसको प्रेम भन्दा चाहिँ अथवा संसारको अरू कुनै पनि खालको प्रेम भन्दा चाहिँ अति नै भिन्न र महान छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूको अगाडि राखेँ। जब जब चाहिँ यो योनाको जीवनी र यो योनाको जीवनमा भएको घटनालाई चाहिँ म सम्झँदछु, म अध्ययन गर्दछु, यी कुराहरू चाहिँ सदैव चाहिँ मेरो मनमा आउँदछ, मैले सम्झने गरेको छु। यो कुराहरूबाट चाहिँ परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ र म विश्वास गर्दछु यी कुराहरूबाट तपाईँहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ, तपाईँहरूले पनि धेरै प्रकारको आशिषको अनुभव आफ्नो जीवनमा गर्नुभएको छ। र आजको यो वचनको भागलाई यहीँ राख्दै म बिदा हुन चाहन्छु र परमेश्वरले तपाईँ, म, हामी सबैजनालाई अनगिन्ती उहाँको अनगिन्ती आशिषले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई आशिषित गर्नुभएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। सबैजनालाई धेरै धन्यवाद र सबैजनालाई जय मसीह। यहाँहरू जो जति जहाँ जहाँबाट हेरिरहनु भएको छ अथवा हेर्नु नै छ, यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आजको मेरो जिम्मा चाहिँ धन्यवाद अनि समर्पण र आशीर्वादको प्रार्थना गर्ने परेको छ, त्यस कारणले गर्दाखेरि म त्यही गर्न गइराखेको छु। आजको सङ्गतिको सञ्चालक
बाबु बुद्धि प्रकाश मुखियालाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन सङ्गीत झुन्डालाई लिड गर्नुहुने बाबु प्रभुदास प्रधान अनि देशभित्र र देश बाहिर रहेर सङ्गीत झुन्डमा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। मण्डलीको सूचना र गतिविधि प्रवाह गरिदिएकोमा बाबु दीपक घिमिरेलाई पनि धन्यवाद दिन चाहन्छु। आज प्रभुको वचनको सेवा गर्नुहुने एल्डर सुरोज साक्य बाबुलाई धन्यवाद दिन चाहन्छु। अनि सधैँ चाहिँ प्राविधिक रूपमा सहायता गर्ने बाबु अविनाश श्रेष्ठ र बाबुका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन मण्डलीको सेवालाई निरन्तरता राख्नको लागि बाल सङ्गति अनि जवान सङ्गति, आमा दिदी बहिनी सङ्गतिका सम्पूर्ण सम्बन्धित व्यक्तिहरूले जो जति सेवालाई निरन्तरता दिनुभएको छ, आफ्नो समयमा आफ्नो तरिकाले मण्डलीको तर्फबाट यहाँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो साप्ताहिक सेवाको कतिवटा गतिविधिलाई मौका पुर्याइदिनु हुने, यसमा लाग्नुहुने पास्टर हिमाल थापा र बाबु सुरज नेपालीलाई पनि म धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी आशीर्वादको प्रार्थना पछाडि हामी आजको सङ्गतिलाई शेष गर्नेछौँ। सर्वसामर्थ्य जीवित परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक जीवित परमेश्वर धन्यवाद। तपाईँ परमेश्वरले आज पनि हामीलाई विभिन्न ठाउँमा विभिन्न देशमा रहेर प्रभु यो अनलाइन सेवामा भाग लिने मौका तपाईँले दिनुभयो। हामी जो जतिलाई जे जिम्मा दिनुभयो त्यो पुरा गर्न तपाईँले दिनुभएको सहायताको लागि, आशिषको लागि तपाईँलाई धन्यवाद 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 भन्दछौँ। अब परमेश्वर तपाईँको महान अनुग्रह, तपाईँ प्रभुको कृपा र शान्ति यो नयाँ वर्ष सन् 2021 को सुरुदेखि आखिरसम्म तपाईँ र तपाईँको सृष्टिमाथि स्वर्गमा पृथ्वीमा एक नासको भइराखेको होस्। अनि तपाईँको कृपा, तपाईँको आशिष, तपाईँको सुरक्षालाई प्रभु हामीले महसुस गर्न सकौँ। पवित्र आत्माको अभिषेक, निर्देशन र सामर्थ्य तपाईँका मानिसहरू हरेकले महसुस गर्न सकेको होस्। र यो सन् 2021 को सुरुदेखि आखिरसम्म तपाईँ त्रिएक जीवित परमेश्वरकै कृपामा हामी डोराइएको, निर्देशित भएको, आशिषित भएको, सुरक्षित भएको महसुस गर्न सकौँ। तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर, सन् 2020 विभिन्न चुनौतीको बावजुद पनि अब सकिएको छ, इतिहास भएको छ। तपाईँ प्रभु परमेश्वरलाई धन्यवाद दिँदछौँ। सन् 2021 हामी तपाईँ त्रिएक जीवित परमेश्वरको हातमा सुम्पदछौँ। सुरुदेखि आखिरसम्म तपाईँ प्रभुको इच्छा र योजना अनुसार यसलाई प्रयोग गर्नुहोस् र हामीलाई आशिषित तुल्याउनुहोस्। आजको सङ्गतिको लागि धन्यवाद प्रभु परमेश्वर। तपाईँको पवित्र वचन जो छरिएको छ, तपाईँको पवित्र वचनमा लेखे जस्तै सुन्नेहरूको हृदयमा यसबाट तपाईँले 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउनुहोस् र महिमा लिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुलाई धन्यवाद, स्तुति, महिमा, आदर अनि प्रशंसा चढाउँदछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिम्रो सबैसँग रहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह। प्रभुको कृपामा फेरि पनि उहाँले समय दिनुभएछ। यसरी नै हामी फेरि सङ्गति गर्नेछौँ। धन्यवाद। जय मसीह।